नमस्कार, आज म तपाईँहरूलाई बिग प्रोजेक्ट्स इन नेपाल सिरिजमा नेपालकै नमुना बाटो बिपी हाइवेका बारेमा भन्दैछु। कसरी सुरु भयो त बिपी राजमार्ग? काठमाडौँलाई तराई जोड्ने मुख्य उद्देश्यसहित यो राजमार्गको कल्पना गरिएको हो। हुन त यो बाटोको कल्पना प्रजातन्त्र आए लगत्तै गरिएको भन्ने बुझिन्छ, तर यसको वास्तविक काम भने 1996 जापान सरकारको सहयोगमा सुरु भएको हो। कसरी सम्पन्न भयो त राजमार्ग? बिपी राजमार्ग धुलीखेलदेखि बर्दिवाससम्म जम्मा 158 किलोमिटर लामो छ। सन् 1996 सुरु भएको यो योजना सम्पन्न गर्न चारवटा भागमा विभाजन गरिएको थियो। त्यसमा बर्दिवासदेखि सिन्धुली बजारको 37 किलोमिटर पहिलो, सिन्धुली बजारदेखि खुर्कुटको 39 किलोमिटर दोस्रो, खुर्कुटदेखि नेपाल थोकको 32 किलोमिटर तेस्रो र नेपाल थोकदेखि धुलखेलको 50 किलोमिटर चौथो खण्डमा पर्दछन्। यसरी यी चार खण्डमा विभाजन गरी भिन्न भिन्न समयमा काम सकिएको थियो। यस परियोजना समाप्त गर्न करिब 21.50 अरब लागेको थियो। वास्तवमा 158 किलोमिटर सडक निर्माण गर्न यतिका धेरै रकम नलाग्ने भए तापनि यो राजमार्गमा धेरै पुल, कजवेज र रिटेनिङ वालहरू बनाउनु परेकाले धेरै पैसा लागेको हो। यस सडकमा पहिरो जोखिम रोक्न सर्टक्रेटिङ र बोल्टिङहरू गरिएको छ, साथै जियोटेकको प्रयोग गरी माटोलाई स्टेबलाइज गरिएको छ। यस बाटोमा 15 पुल र 25 भन्दा बढी कजवेहरू छन्। यो बाटोको फाइदा बेफाइदा के छन् त? सर्वप्रथम कुरा गरौँ फाइदाको। काठमाडौँबाट तराई पुग्न सबैभन्दा कम समयमा यसै बाटोबाट पुग्न सकिन्छ। सिन्धुलीका सुन्तला र तरकारी बनेपा र काठमाडौँका बजारमा ल्याउन सजिलो भएको छ। यस बाटो रमणीय भएकाले यो एउटा पर्यटकीय गन्तव्य बन्न सफल भएको छ, जस्तै नेपालथोक, दुम्जा, सिन्धुलीगढी आदि। अब कुरा गरौँ यसका बेफाइदाहरू। यो बाटो निकै साँगुरो छ। यसको चौडाइ 4.75 मिटर मात्रै छ, जसमा 2 गाडीहरू मुस्किलले पास हुन सक्छन्। यसले गर्दा यस राजमार्गमा एक्सिडेन्टहरू हुने सम्भावना धेरै हुन्छ। यस राजमार्गमा ठुला ठुला ट्रकहरू र मालवाहक गाडीहरू कुदाउँदा सडक भत्कने भएकाले यी गाडीहरू निषेध गरिएको छ। यस राजमार्गमा बाटोहरू बढी घुमाउरो भएकाले गाडी चलाउन त्यति सजिलो छैन। गाडी चलाउँदा रेङ्गटा लाएर वा ठुला भिरबाट खसेर दुर्घटना हुन सक्दछन्। जे होस्, यो नेपालकै एक नमुना राजमार्ग हो। त्यत्रो समस्या, पहाड र खोलाहरू छिचोल्दै बनाइएको यो बाटो एक उदाहरण हो। साना गाडीहरू हालेर काठमाडौँ तराई यात्रा गर्दा यो बाटो उत्तम छ। आशा गरौँ आगामी दिनमा यस बाटोको प्रयोग अझै बढ्नेछ। तपाईँहरूलाई यो प्रस्तुति कस्तो लाग्यो? राम्रो लागेमा शेयर र लाइक गर्नुहोला। साथै यो सिरिजका अरू भिडियोहरू अवश्य हेर्नुहोला। नमस्कार, जय नेपाल।